नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो च्यानलमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला। ड्राइभिङ लाइसेन्ससँग सम्बन्धित मैले पार्ट टू भिडियो तयार पार्दैछु, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। युएईमा ड्राइभिङ लाइसेन्स निकाल्ने सोचमा हुनुहुन्छ वा तपाईँहरूलाई ड्राइभिङ लाइसेन्स निकाल्नुपर्ने कुनै बाध्यता छ, अर्थात् तपाईँहरू ड्राइभिङ लाइसेन्स निकालेर कुनै जब अपर्च्युनिटीको लागि सोच्दै हुनुहुन्छ भने, तपाईँहरूले सर्वप्रथम आफ्नो भिजा, पासपोर्ट, इमिरेट्स आइडी तपाईँसँग राखेर र कम्पनीको एनओसी लिनुहोस् र आँखा टेस्ट गरिसकेपछि फाइल ओपन गर्न सक्नुहुन्छ। फाइल ओपन गर्नको लागि दुबईमा धेरै ड्राइभिङ इन्स्टिट्युटहरू, स्कुलहरू, कम्पनीहरू छ र अबुधाबीमा चाहिँ एउटा मात्रै ड्राइभिङ इमिरेट्स ड्राइभिङ कम्पनी भन्ने छ, एउटा मात्रै छ। तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जहाँको भिजा छ, जुन इमिरेट्सको भिजा छ, यदि तपाईँको दुबईको भिजा छ भने दुबईबाट फाइल ओपन गर्नुहोस्, यदि अबुधाबीको भिजा छ भने अबुधाबीबाट फाइल ओपन गर्नुहोला। किन भनेपछि फाइल ओपन गर्नको लागि जुन इमिरेट्सको भिजा हो हाम्रो, त्यही इमिरेट्सबाट मात्रै फाइल ओपन हुन्छ र अर्को इमिरेट्सबाट फाइल ओपन हुँदै नहुने चाहिँ होइन, तर फाइल ओपन गर्नको लागि अलिक प्रक्रिया चाहिँ केही लामो हुन्छ। जस्तै तपाईँको दुबईको भिजा छ, अबुधाबीबाट तपाईँले फाइल ओपन गर्दै हुनुहुन्छ लाइसेन्सको लागि भने, तपाईँहरूलाई फाइल ओपन गर्ने बेलामा कम्पनीको पावर स्ट्याम्प भन्ने एउटा लेटर हुन्छ, पावर स्ट्याम्प, पावर सिग्नेचर अर्थात् पावर स्ट्याम्प भन्ने लेटर हुन्छ, त्यो लेटर पनि माग्न सक्छ। अर्थात् तपाईँको भिजा दुबईको छ तर तपाईँको भिजा लगाउने कम्पनीको ब्रान्च चाहिँ अबुधाबीमा छ भने फेरि अबुधाबीबाट तपाईँले फाइल ओपन गर्न सहज हुन्छ। त्यो भइसकेपछि तपाईँको कम्पनीको लाइसेन्स पनि माग्न सक्छ, है, कम्पनीको लाइसेन्स पनि माग्न सक्छ। त्यो लाइसेन्स मागिसकेपछि र पावर सिग्नेचर भन्ने एउटा लेटर मागिसकेपछि बल्ल तपाईँको चाहिँ अर्को इमिरेट्समा फाइल ओपन हुन सक्छ हुन्छ र सेम इमिरेट्समा फाइल ओपन गर्नुभयो भने तपाईँहरूको खर्चसँग सम्बन्धित मैले थोरै पहिलो पार्टमा तपाईँलाई कति खर्च चाहिन्छ भन्ने कुरा भन्न चाहन्छु। आइटिएसको 100 दिराम लाग्छ र त्यसपछि तपाईँको फाइल ओपनको 250 समथिङ 280सम्म लाग्छ र त्यसपछि थ्योरीको लागि चाहिँ थ्योरी टेस्टसम्मको, थ्योरी क्लास र थ्योरी टेस्टसम्मको लागि तपाईँको 880 अराउन्ड लाग्छ, यो अमाउन्ट लाग्ने गर्छ। त्यति तपाईँको एक दिनमा फाइल ओपन हुन्छ र फाइल ओपन भएपछि अर्को दिनमा तपाईँले थ्योरीको क्लासहरू बुक गर्न सक्नुहुन्छ र त्यसपछि थ्योरी जुन जुन डेटमा मिल्छ, तपाईँलाई टाइममा मिल्छ, त्यो थ्योरी तपाईँले एटेन्ड गरेर क्लासहरू, त्यसपछि थ्योरी क्लास सकिएपछि तपाईँले टेस्टको लागि एटेन्ड गर्नुपर्छ। थ्योरी टेस्ट पास गरेपछि मात्रै त्यसपछि अर्को पार्ट आउने गर्दछ र त्यति गर्नको लागि अहिले ड्राइभिङ लाइसेन्सको फाइल ओपन गर्ने र थ्योरीको क्लाससम्म चाहिँ अनलाइन गरिरहेको छ अबुधाबीमा चाहिँ, अनलाइनबाट सक्नुहुन्छ यति काम गर्न भने आइटिएस चाहिँ गर्नुपर्नेछ तपाईँले। आइटिएस गर्दाखेरि ड्राइभिङ लाइसेन्सको लागि आइटिएस गर्दैछु भनेर भन्नु होला, अप्टिकल जुनसुकै अप्टिकलले पनि आइटिएस गर्दैन, त्यो मान्यता प्राप्त अप्टिकलहरूले मात्रै त्यो आइटिएस गर्ने गर्दछ र त्यो अटोमेटिक सिस्टममा अपलोड हुन्छ, त्यो आइटिएस हामीलाई पनि दिन्छ र अटोमेटिक सिस्टममा पनि त्यसको रिपोर्ट जाने गर्दछ। यो पहिलो चरणमा युएईको लाइसेन्सको पहिलो चरणको थ्योरी टेस्टसम्मको एउटा सारांश मैले यहाँहरू समक्ष राखेको छु। तपाईँहरूलाई केही मिसिङ लाग्छ अर्थात् केही जिज्ञासा छ, यसमा कुनै न कुनै कुरा सोध्नुपर्ने छ, जान्नुपर्ने छ भने पनि तपाईँहरू प्रतिक्रिया लेख्न सक्नुहुनेछ। म यस योसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई फेरि अर्को भिडियोमा तयार पार्नेछु। हस्त, धन्यवाद, नमस्ते,
सर्वे भवन्तु सुखिनः।